रकेट हानेको मुझे बाटै थाहा छैन कुन कुन 2-3टा बाटो रहेछ बल्ल चाहिँ खेलिरहेछ है मजाले सस्पेन्सन ओ माई गड पहिरहेको रहेछ यो ठाउँमा त बस पनि हिँड्दो रहेछ भने मलाई अस्ति नै थाहा भयो क्या हाल्यो नि स्वाटै जानुपर्ने रहेछ बवाल छ त बाटो चाहिँ अब चाहिँ हामी एउटा निस्किन्छौँ त 50% मात्र रहेछ ब्याट्री भने जाऊँ न अगाडि केटाहरू आउँदैछ त फर्ममा खोला चाहिँ क्या सफा रहेछ है तल केटाहरू चाहिँ कहाँ विषय बाटै देख्दिनँ भने म
राम भाइ लोग केटाहरू त कहाँ बिसकेछ यार यस्तो साइको कुकुर छ भने खाइदिउँला जसरी आउँछ खड्किँदै आम्मा खड्किँदै भए हरामी कस्तो चिप्लेको मा चिकन राम राम भाइ लोग छ त अहिले पिच रोडमा सबजना सँगै भइसक्यौँ अब फेरि अलि उता गएर अफ रोडिङ छ अरे यहीँ देखिरहेछ नि त अफ रोडिङ त आम्मामा कता गइरह धेरै पिच रोड रहेछ अफ रोड पिच रोड अफ रोड पिच रोड हिलो पायो आम्मामा हिलो फाल्यो मेरो झन्डै ठोकिएको यार ओहो रकेट हान्नु पऱ्यो नि केटाहरूलाई कस्तो मुखभित्र छिराइदियो मुखभित्र माटो छिराइदियो माटो अहिले जमझम नगर्नु न भने उयो खड्किँदैन ल
मुखभित्र पुरै माटो छिर्यो नि यार, मुख खोलेर चलाइरहेको थिएँ क्या म। छ्या, रातभरि माटो माटो छिर्यो। कहाँबाट हो? कसलाई बाटो थाहा छ अगाडि जानुपर्ने? अगाडि जानु न बाटो थाहा भएको। सरी। फड्किँदै चाहिहाल्यो नि फेरि। ढिलो छ्याप्यो। कस्तो फालेको कसम मिठो पावर फाल्दा चाहिँ
गाइजहरू दामी मजा आयो ल हाततिरबाट कहाँ माथि छिर्ने हो हामी चाहिँ एउटा यहाँ गेस्ट हाउसमा गएर खाना खान्छौँ के अरे ट्राउटमा ल हामी चाहिँ अब ट्राउट फार्ममा जान्छौँ त खाना खान म चाहिँ पहिलाको पालि आउँदाखेरि यहाँ लडेको थिएँ है खतरा भएर यहीँतिर लडेको थिएँ म कस्तो खतरा लडेको थिएँ ल्याउ नै ल्याउँछ त्यति बेला चाहिँ ओइ ओइ लडिहाल्यो नि चिप्लिहाल्यो नि माछा मार्यो अझै नि फेरि चिप्ल्यो ल होइन अहिलेसम्म म मात्रै लड्यो क्या ल हामी चाहिँ यहाँ 24 झ्याल्यो कि कति झ्याल्यो अरे 55 झ्याले 17 झ्यालेमा अब खाना यही हो के टच मिनट भन्ने होइन यहाँ छोयो भने बन्द हुनेवाला ऊ बन्द हुन्छ क्या अलिक ठुलो चाहिन्छ हामीलाई कोक ल्याइदिनु न एउटा जम्बो ल हामी चाहिँ यहाँ आइसक्यो खतरा छ यहाँ चाहिँ ट्राउट फार्महरू नै साथीहरू हाम्रो खाना आइसक्यो आलु करेला अचार सलाद गोलभेडा यो के हो यसलाई के भन्छ होइन भोलि पर्छ अस्ति म यहीँ लडेको थिएँ कि बाँचे अघि नि आउँदाखेरि नि लड्यो काले बाबाई माथि होइन उकालो त लास्ट झ्याउ लाग्दो छ यार कता हो कता
नजाएर चाहिँ हात गल्यो अब चाहिँ पावर चाहिँ खतरा फाल्दा चाहिँ त मेरो बाइकले चाहिँ आमामा के हो बाटै छैन त बुझी सानो छ त बाटै पहिरो आउँथ्यो क्या माचिस